बरसात को समय में विभिन्न किसिम का समस्या आईपर्सन विभिन्न रोग लगने पर संभावना रहन्छ। बाढ़ी पहिरोले पनि धेरै नै क्षति हुन्छ। धेरै ठाउँमा बाढ़ी पहिरोले भवनहरुको क्षति भयो भने धेरै मानिसहरुले एकत्रित रूपमा बसोबास गर्ने व्यवस्था मिलाउनु पर्ने हुन्छ। त्यतिबेला चाहिँ नि त्यो समुदायमा कुनै व्यक्ति संक्रमित छ भने अरु मान्छेलाई पनि सार्ने संभावना रहेकोले जस्तोसुकै परिस्थितिमा पनि भौतिक दूरी कायम गरेर सरसफाई गरेर मास्क अनिवार्य रूपमा प्रयोग गरेर चाहिँ नि हामीले आफ्ना गतिविधिहरू अगाडि बढाउनु पर्ने हुन्छ। र बरसातका साथै अब कोभिडको यस्तो प्रकोप छ, 20 महिनाको हेर्दाखेरि कुनै मौसममा पनि यो कम भएको देख्दैन। जति बेला पनि मानव जातिलाई समस्या आउन सक्छ, त्यसैले सबैले चाहिँ स्वास्थ्यको मापदण्डहरू पालना गरी अगाडि बढ्नु अत्यन्त जरुरी छ। कुनै पनि मान्छे जुनसुकै माध्यमबाट होस् पोजिटिभ देखा परेको छ, सङ्कमित भएको छ थाहा पाउने अहिले दुई किसिमको प्रविधि छ। एउटा आरटिपिसिआर भन्छ, अर्को एन्टिजेन। पोजिटिभ भयो भने उहाँले चाहिँ नि भौतिक दूरी कायम गर्दै सरसफाई र मास्क अनिवार्य प्रयोग गरेर घरमा बस्नुपर्ने हुन्छ। तर हाम्रा गाउँघरका घरहरू चाहिँ आइसोलेसन बस्नको लागि त्यति उपयुक्त छैनन्। तर जे जस्तो अवस्था भए पनि आफू बस्न र आफूबाट परिवारका र समुदायका अन्य सदस्यहरूलाई सङ्क्रमित हुन नदिन स्वास्थ्यले भनेका मापदण्ड चाहिँ नि हरेक सङ्क्रमित व्यक्तिले चाहिँ नि अनिवार्य रूपमा पालना गर्नु जरुरी छ। पहिलो चरणमा 20 महिना अगाडि चाहिँ नि प्रयोगशालाहरू स्थापना गर्ने, जनशक्ति उपलब्ध गराउने, प्रयोगशालालाई आवश्यक पर्ने सामग्रीहरू उपलब्ध गराउने प्रयास संसारको सबै देशले गर्यो, नेपाल सरकारले पनि गर्यो, सुदूरपश्चिम प्रदेशमा पनि त्यही हिसाबले प्रदेश सरकारले चाहिँ आफ्नो गतिविधि अगाडि बढाएको थियो भने त्यसमा अलिकति सङ्क्रमणहरू सङ्ख्या कम हुँदै गर्दा फेरि दोस्रो पटक एकैचोटि धेरै बढ्न थाले। त्यसमा पहिलेको भन्दा आवश्यकता अलिकति फरक देखा पर्यो। एकदम जवान मान्छेहरूमा पनि सङ्क्रमण बढी हुने र मृत्युदर पनि बढी हुने र दोस्रो चरणमा चाहिँ अक्सिजनको एकदम अभाव देखिन थाल्यो। मानव शरीरमा जति हुनुपर्ने अक्सिजनको मात्रा एकदमै घटेर जाने भयो। त्यसैले दोस्रो चरणमा चाहिँ अक्सिजन आपूर्ति गर्नतिर सिङ्गै देशको व्यवस्थापन त्यतातिर लाग्यो। स्थानीय तहदेखि नेपाल सरकारसम्म अक्सिजन सिलिन्डर उपलब्ध गराउने, अक्सिजन कन्सन्ट्रेटर उपलब्ध गराउने र अक्सिजन प्लान्टहरू चाहिँ स्थापना गर्ने दोस्रो चरणमा गरिएको थियो। र त्यही अनुसार अहिले सुदूरपश्चिमका पनि प्रायः सबै अस्पतालहरूमा जिल्ला सदरकामा रहेका अस्पताल र टिकापुर अस्पतालमा अक्सिजन प्लान्टहरू जडान भइरहेका छन्। अब अहिले नेपाल सरकार स्वास्थ्य मन्त्रालयले अक्सिजन कन्सन्ट्रेटर बैङ्क स्थापना गर्ने भनेको छ। त्यसैले हरेक जिल्लामा रहेका स्वास्थ्य कार्यालयहरूमा जिल्लामा भएको स्थानीय तहको सङ्ख्यामा 5 थप अक्सिजन कन्सन्ट्रेटर चाहिँ स्वास्थ्य निर्देशालयबाट आपूर्ति हुँदैछन् 9 जिल्लामा। अनि अक्सिजन सिलिन्डरहरू पनि विभिन्न सङ्घ संस्था र नेपाल सरकारको सहयोगमा अहिले प्रायः सबै अस्पतालहरूमा उपलब्ध गराएको छ। अक्सिजन प्लान्ट पनि जडान हुँदैछन्। अब तेस्रो चरणको आउने भन्ने कुरा छ र त्यसको लागि चाहिँ अहिले कम्तीमा पनि सबै अस्पतालहरूमा 20% सैया चाहिँ नै त्यस्तो चरण आयो भने बालबालिका बढी प्रभाव हुन सक्छन् भन्ने एउटा अनुमान गरिएको छ। त्यसको चाहिँ अहिले हामी तयारी गरिरहेका छौँ।